Hi everyone, I'm Sushant Rimal, and in this video we are going to see about Node.js and installing key history or anything. So let's start. Okay, so Node.js start गर्नु भन्दा अगाडि चाहिँ प्रिभियस भिडियो चाहिँ हाम्रो इन्ट्रोडक्सन टु Node.js चाहिँ हेर्नु होला है। त्यो हेरिसकेपछि चाहिँ हजुरलाई फर्दर क्लियर हुनेछ। सो Node.js इन्स्टलेसनको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ Node.js भनेर चाहिँ म हान्छु हैन। Node.js भनेर हानिसकेपछि एज यु क्यान सी यहाँनिर Node.js भन्ने चाहिँ हाम्रो वेबसाइट खुल्छ र Node.js भन्ने खोलिसकेपछि हजुरले चाहिँ यसमा चाहिँ यहाँ आउनु होला। सो Node.js लाई चाहिँ डाउनलोड गर्ने चाहिँ हामीसँग चाहिँ डिफ्रेन्ट तरिकाहरु छ है। एउटा त हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ डाइरेक्ट यहाँ गएर विन्डोज इन्स्टलरमा क्लिक गर्न सक्छौँ हैन। यदि हजुरहरु चाहिँ म चाहिँ विन्डोजमा छु, सो म चाहिँ विन्डोजको लागि इन्स्टल गर्ने छु। हजुरहरु यदि लिनक्स या म्याकको लागि हुनुहुन्छ भने चाहिँ त्यही अनुसारले चाहिँ गर्नु होला। सो एज यु क्यान सी यहाँ लिनक्सको लागि दिएको छ र यसरी पनि दिएको छ। सो म के गर्छु भन्दाखेरि चाहिँ म विन्डोज इन्स्टलर हो, म विन्डोज इन्स्टलरमा क्लिक गर्छु। सो यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो विन्डोजलाई चाहिँ लागि चाहिँ Node.js चाहिँ इन्स्टल गराउँछ र इन्स्टल गरुन्जेलसम्म चाहिँ यसले चाहिँ के इन्क्लुड गर्छ भन्दा चाहिँ npmहरु हैन, पछि गएर अब टुल्सहरु छ, एक्सप्रेसहरु चाहिँ त्यो चाहिँ हामी पछि गएर टर्मिनलमा गएर नै गरौँला। अहिलेलाई चाहिँ हामी चाहिँ Node.js चाहिँ सिम्पल इन्स्टल गरौँ। र एज यु क्यान सी यहाँनिर डक्स भन्ने छ, डक्समा जानु होला र एज यु क्यान सी यहाँनिर डक्समा चाहिँ दिएको छ एपीआई प्रेफरेन्सेसहरु हैन, डिपेन्डेन्सीजहरु के छ सबै कुराहरु चाहिँ यहाँनिर दिएको छ। एज यु क्यान सी यहाँनिर यहाँ आएर चाहिँ हेर्नु होला। सो गाइड्समा जाउँ मेक्लर जाउँ डाउनलोड भन्छेलसम्म। सो एज यु क्यान सी यहाँनिर स्टार्टिङ गाइडहरु छ हैन, सबै कुराहरु चाहिँ इन्ट्रोडक्सन टु Node.jsहरु यो सबै यो कुराहरु चाहिँ हामी चाहिँ हेर्छौं। र यो चाहिँ के छ भन्दाखेरि चाहिँ Node.js.dev/learn भन्ने छ। यहाँनिर चाहिँ हजुरहरु चाहिँ यहाँ आउनु होला। यो पेज चाहिँ म आउँछु हैन, किनकि म हजुरलाई चाहिँ कुनै रकेट साइन्स चाहिँ भन्दिन हैन। म जुन यो एउटा सिम्पल Node.js ले चाहिँ हाम्रो जुन डकुमेन्ट दिएको छ हैन, यो चाहिँ हेरेर चाहिँ हामी चाहिँ यही अनुसार डकुमेन्टेसन चाहिँ हेरेर चाहिँ पढ्ने छ। सो इन्ट्रोडक्सन दिएको छ हैन, इन्ट्रोडक्सन हेर्नु होला हैन, इन्ट्रोडक्सन दिएको छ। सो यो इन्ट्रोडक्सन पेजहरु छ। त्यस्तै सिमिलरली Node.js को चाहिँ फ्रेमवर्क्स एन्ड टुल्सहरु पनि धेरै छ है। लाइक हामी चाहिँ धेरै युज गर्ने भनेको चाहिँ हामी एक्सप्रेस युज गर्छौं हैन। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ वेब सर्भरहरु बनाउनको लागि चाहिँ हामीले एक्सप्रेसले चाहिँ हामीलाई धेरै हेल्प गर्नेछ हैन। त्यस्तै गरेर हामीसँग अर्को के हुन्छ भन्दाखेरि चाहिँ npm भन्ने हुन्छ, nest.js भन्ने हुन्छ हैन। त्यसपछि गएर next.js भन्ने हुन्छ, यो चाहिँ रियाक्टको फ्रेमवर्क हो हैन। यो सबै कुराहरु चाहिँ हामी चाहिँ हेर्ने छौं। socket.io ले चाहिँ भन्छ के हो भन्दाखेरि चाहिँ एउटा रियल टाइम कम्युनिकेसन इन्जिन हो हैन, जसले चाहिँ हामीलाई चाहिँ फेसबुक जस्तो च्याट बटहरु हैन, च्याट इन्जिनहरु बनाउनको लागि चाहिँ हामीलाई चाहिँ हेल्प गर्छ। सो यहाँनिर हिस्ट्री छ, त्यसपछि गएर इन्स्टलमा छ। इन्स्टलमा चाहिँ दुईटा तरिकाले चाहिँ गर्न सक्छ। एउटा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ प्याकेज डाउनलोड गर्न सक्छौं हैन। अर्को चाहिँ के गर्न सक्छौं भने चाहिँ हामी चाहिँ प्याकेज म्यानेजरको रूपमा पनि हामी डाउनलोड गर्न सक्छौं। सो यो कुरा चाहिँ इन्स्टलेसन चाहिँ हजुरले हेर्नु होला। म मेरो फाइल इन्स्टल भएको छ, म यसलाई क्लिक गर्छु एन्ड क्लिक गरिसकेपछि ओके, सो वेलकम टु द Node.js सेटअप विजार्ड भनेको छ। म नेक्स्टमा क्लिक गर्छु। चेन्ज रिपेयर अर भने चाहिँ किनकि मेरो अलरेडी चाहिँ इन्स्टल थियो, सो त्यो कारणले गर्दाखेरि चाहिँ यो भएको छ। म यसमा चाहिँ के गर्छु भन्दा चेन्जमा क्लिक गर्छु र चेन्जमा क्लिक गरेपछि नेक्स्ट गर्छु एन्ड चेन्ज गर्छु। र यदि चेन्ज गरेपछि चाहिँ हजुरहरु चाहिँ इन्स्टल गर्नु होला है। मेरो चाहिँ अलरेडी इन्स्टल भएको कारणले गर्दा चाहिँ मैले चेन्ज गरेको छु, अदरवाइज सेम प्रोसेस हुनेछ। सो यसमा फिनिशमा क्लिक गर्नु होला र फिनिशमा क्लिक गरिसकेपछि म के भन्छु भन्दाखेरि चाहिँ विन्डोज पावर सेल खोल्नु होला र विन्डोज पावर सेल खोलिसकेपछि चाहिँ यहाँनिर गएर हजुरले नोड भनेर हान्नुभयो भने चाहिँ वेलकम टु Node.js भनेर यसले चाहिँ भर्जन चाहिँ दिन्छ। सपोज अब भर्जन हेर्नको लागि चाहिँ हामी Node.js -v गर्न सक्छौं हैन। यो गरिसकेपछि चाहिँ ओके अनडिफाइन्ड भनेछ। हाम्रो चाहिँ के छ भन्दा चाहिँ npm चाहिँ इन्स्टल भएको छ र यसलाई चाहिँ एकताल चाहिँ चेक गरौँ हाम्रो VS कोडमा चाहिँ। सो म चाहिँ यहाँनिर मेरो VS कोडमा आएको छु र म यहाँनिर चाहिँ मेरो टर्मिनल ओपन गर्छु। र टर्मिनल ओपन गरिसकेपछि म सिम्पल यहाँ के गर्छु भन्दाखेरि चाहिँ नोड भनेर लेख्छु र नोड भनेर लेखेपछि वेलकम टु Node.js भनेर आएको छ। त्यस्तै गरेर .help यहाँ हान्छु म। अब चाहिँ .help भन्दाखेरि चाहिँ एज यु क्यान सी यहाँनिर .break भनेको छ हैन, क्लियर छ। यो सबै कुराहरु चाहिँ हाम्रो चाहिँ आएको छ।
लाइक दिस यसरी चाहिँ हाम्रो चाहिँ Node.js चाहिँ इन्स्टल भएको छ हैन। अब Node.js लाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने यसको अब HTTP रिक्वेस्टहरु कसरी ह्यान्डल गर्ने हैन, HTML फाइलहरु कसरी सर्भ गर्ने भन्ने कुरा चाहिँ हामी चाहिँ नेक्स्ट भिडियोमा हेर्नेछौं। सो यो चाहिँ यो भिडियोमा चाहिँ एउटा इन्स्टलेसन भिडियो थियो एन्ड वेल थ्यांक यू सो मच फर वाचिङ। I'll see you in the next video.